खेल्दानु पर्यो ल आउनु साथीहरूलाई आऊ यो माथि रिबन है आमा रिबन हो कतातिर पर्छ यो माथि हो ओ माथि कसले बिगार्यो यो खोलालाई ओ अरे यार हामी खेल्न आएको खोलालाई कसले के गर्यो यस्तो साथी हो म आज यता जीवन गाउँतिर आएको थिएँ यहाँ खाना खायो ढेँडो र यो टुसा खाँदै अचम्मै मिठो भयो उहाँहरू खाना खाँदैछ म देखाउँछु है त उहाँहरू कति मिठोसँग खाना खानु भएको छ यहाँ गाउँमा हे त यति मिठोसँग खानु भएको छ है ए ल हेर आमामा हेर्नुहोस् कति मिठो हजुर यस्तो हो नि त आमामा ल ए गाउँमा छुट्टै मिठो हुन्छ नि त छुट्टै हेर के हो यो ए लोकल हो ल ए कति मिठो खानुभयो रहेछ कति मिठोसँग खानुभएको रहेछ ल हेर यसरी हो आफ्नै बारीको ल गाउँमा यति रमाइलो हुन्छ अब सबै गाउँघर टमाटरको चट्नी रुख टमाटरको चट्नी हजुर हजुर ल अब सबै गाउँ छोडेर जान्छ है बारीको चामल मङ्सिरको अब मङ्सिरको रेडी हुँदैछ यहाँ दिदीहरू छ नि त के खानु खाना खानुभयो ल ल ल ल यो माथि रिबन है आमा रिबन हो कतातिर पर्छ यो माथि हो इनार पुरै हो त्यो रिबन अनि यो ठाउँलाई के भन्छ अरे यसलाई किले भन्छ किले भन्छ भनेपछि यो मिलन चोकबाट माथि आएर चाहिँ यो उता चाहिँ ल्वाङ गाउँ है उता ल्वाङ पऱ्यो अनि यो पारी छ यो पारी यो के कुन गाउँ त्यो यिनीहरू गएर गाम त्यो उयो त धान निकै राम्रो फल्दो रहेछ राम्रो हुँदो रहेछ रिबन जाने बाटो हजुर कता हो कहाँ हो रिबन रिबन जाने हो हजुर यो बाबुले पानी हाल्दैछ त ऊ ल पानी हाल बाबु खोलामा खेल जानु पर्यो ल आउनु साथीहरूलाई आऊ झट्ट आज खोलामा खेल्नु पर्यो यो रिबन गाउँको तल एउटा ठुलो खोला छ होइन भाइ के भन्छ पाती पाती खोला ल लाउ भाइ जाऊँ आऊ न यार ओके ए ए दाई कहिले जाने हो पोखरा तेरी यार ल जाऊँ हेरे पनि तपाईँलाई पाइन्छ के अरे खोला खेल्नु जाने ल आउनु ल खोलामा ल है ल साथी हो ल गाइज अब खोलामा ट्याक्क खेल्ने अनि जाने नि गाडी यहीँ छ हाम्रो गाडी यहीँ छ अब एक घन्टापछि खोलामा खेल्ने जाने हो यो पाती खोला यो रिबन गाउँको तल पाती खोला भन्ने खोला रहेछ अब यहीँ हो अब खेलेर जाने हो ए यहाँ प्रतीक्षा लागे पनि रहेछ ल दाइ खेल्ने होइन त्यस्तो फोहोरमा खेल्ने हो नि त यो पाती खोला ल यहाँ प्रतीक्षा लागे रहेछ हजुरहरूको गफ अब हामीले डिस्टर्ब गरिदियो नि त है हजुर फेरि गयो भने मैले त खानामा रहेछ ओ यता यता हेलो न सुन्दर त्यसलाई खास ठाडे खोला भन्छ कि पाती खोला भन्छ पाती खोलै हो ए अच्छा ओहो कति तातो होइन कस्तो रहेछ खोला पोरा ए ठिकै हो यतिको त कस्तो कस्तो हिलोमा त खेलियो अब नुहाउनु पर्छ क्या हो ओहो माथि कसले बिगार्यो यो खोलालाई ओ अरे यार हामी खेल्न आएको खोलालाई कसले के गर्यो यस्तो ए यार कालो न कालो हेर न खोला अघिसम्म यार यस्तो सेतो थियो अहिले यस्तो खोला कालो बनाइदियो ओ माथिको घर फेरि
खेल्नु गयो त बर्बाद होला ल अब फलामा खेलम भनेको त्यतिकै भयो यो साथी हो के गर्ने गाइस दर्शक भन्नु नखेल्ने होइन कहाँ हो तपाईँहरू मन जान्छु ल ल यहाँ हाम्रो दाइसँग को दिदी हुनुहुन्छ भाउजू हो ल नमस्कार है ल ल भरे हेर्ने है ल ल यहाँ आइज यहाँ यता दौडी छिटो आइज कहाँ जाने हो कहाँ जाने ल भन् त ल ल ल है ल दाइको गोठमा जान्छु यार आज कस्तो रहेछ ल हजुर गाडीहरू बसिरहने ल म माथि गाउँ गएर आउँछु है ल झट्ट अब दाइको गोठमा भैँसी कति छ दाइ तिनवटा ए अनि अरू गाई छ कति छ गाई हाँ दिदी कति छ गाई आम्म अनि दाई चाहिँ गाडी चलाउने अनि त्यत्रो दिदीले अनि घाँस काट्न सकिन्छ है यसरी दुःख दिनुहुन्न भाउजूले राम्रोसँग पाल्ने हो नि त पण्डित सिक्नु पर्ने थियो नि त दर्शक महानुभावहरू आजकल अब घाँस काटेर पनि अब बोक्नु नि नपर्ने हेर्नुहोस् त पुरा दाइले गाडी भरि छतै भरि यस्तो छ ल यदि सुविधा छ तै पनि मान्छेले दुःख पायो हुन्छ अब के गर्ने होला दाइ कसो गर्ने होला घाँस काट्नेलाई चाहिँ दुःख भयो बोक्नेलाई सुख भयो ल ए गाडीले ए छतै भरि छ है छतमा छ ए अनि यहाँ तल ए यो सिटमा बाबा कति हो कति हो ए दाजु छ त्यसरी दाजु भरे हेर्ने ल दिदीहरू बाबै बाबै कति राम्रोसँग घाँस काट्नुभयो मकै काट्नुभएको मकै घाँस हो अब मकै काट्नुहोस् है ल घाँस अब यहीँ झार्ने त है ल झरम त नि आए ल ल यहाँ झर्ने अब दाइले या घाँस झार्दै हुनुहुन्छ भाउजू पनि आउनु भएको छ अब दाई दाई र भाउजू दुवै मिलेर ए दाईको सबभन्दा महँगो गाडी हाम्रो दाईको गाडी मेरो नि यस्तै छ यार ल लानुभयो ओहो गाई ब्याउनु लाग्छ नि त हजुर कतिवटा ब्याउने ओहो ओहो ल तपाईँहरूको फर्मको नाम के हो माटे कृषि फर्म ल ठाउँ भनिदिनुहोस् त के कुन ठाउँ रे रिवान वार्ड नम्बर कति हो पाँच हो माछापछि पाँच हो ए ल कसरी के पानी दिनुहुन्छ अब ल पानी हाम्रो यसरी चाहिँ अब गाईलाई भैँसीलाई कुँडो पानी होइन यसरी चाहिँ दिनुपर्दो रहेछ किसान खेती किसान गर्नलाई अलिकति दुःख छ तर अन्तिममा चाहिँ एकदम सुख छ घिउ खानु पाइन्छ मल पाइयो किन्नु परेन होइन शरीरलाई हष्टपुष्ट तन्दुरुष्ट बनाउने यस्तो घिउ खाएपछि अनि कोही बिरामी होला त ए हाम्रो दाजु यस्तो बोलियो हो घाँस अब ओसारिसक्नु भयो दाइले एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्रवटा गाई र भैँसी गरेर तेह्रवटा रहेछ सबै गाई गाई रहेछ आमा कति ठुल्ठुलो गाई हो यो एकचोटिमा त यसले त दुई तिन बासी देला जस्तो रहेछ हजुर दिन्छ गाईले त हिर्काउनु है अस्ट्रेलियन गाई त्यही हो
उतापट्टि त्यो दुईटा मुडो ल हरियाणा हरियाणा मुर्रा मुर्रा भन्ने त्यही हो ए ए हाम्रो ल हेरिसक्नु भयो देखिसक्नु भयो यसरी चाहिँ गाउँमा बसेर खेती किसान गर्नुभएको छ हामी अब सहरमा बसेर अब के हिँड्नु सक्दैन काम गर्न सक्दैन त्यस्तै त हो हो र यहाँ त फेरि चिसो छ होला फेरि यहाँ पानी मिठो छ होला होइन त ल मुन्छे आत्यो रे पोखरा जाने दाइ अब ड्राइभर हाम्रो चाहिँ ड्राइभर दाइ भाइ हुनुहुन्छ यही रिबान गाउँको अनि यत्रो गाई र भैँसी पाल्नु भएको रहेछ आमामा म कसरी भ्याएछ हौ अझै छ है ए यसरी त नपाल्नु हो ज्यानको अलिकति समस्या हुन्छ जिन्दगी भनेको सङ्घर्ष हुन्छ सङ्घर्ष त हो आत्ती गर्नुहुन्न नि त तपाईँलाई पो गाडी चलाएको छ मजासँग बोलेको छ हिँड्यो ऊ दिदीले हेर्नु त भाउजूले हेर्नु त ए यसरी भएन हौ दाजु तपाईँले यसरी हुन्न अब यो तपाईँ छोरालाई भनिदिनु पर्यो छोराले हेर्छ हेर्नु त हजुर छोराले हेर्ने बाबु बल्ल बाह्रमा रहेछ है दाइ त हजुरको शुभ नाम भनिदिनुहोस् त मेरो सूर्यमणि पौडेल सूर्यमणि पौडेल ल ए ल हाम्रो दाइले चाहिँ यसरी ठुलो फमै खोलेर चाहिँ बस्नु भएको रहेछ आफ्नै जग्गा होला के अरे हानी किन चाहियो नत्र अर्को के अरे भाडामा भयो त धुमधाम पैसा तिर्नु पर्थ्यो ल भाउजू जानु होइन ल ल ल भाउजू है राम्रोसँग बस्नुहोस् अब ढुक्क अनि तपाईँले अनि दुध दुध त होइन घिउ चाहिँ त कति बेच्नुहुन्छ महिनामा दुध हो अदै क्षेत्र पुग्ने हो तपाईँको होइन के भयो के भयो आमै के भयो के भयो गाडीले हिर्काउनु लागेर के ल यहाँ यो खोलामा खेलौँ भनेको दाजु खोरा आ रहेछ अब त्यो माथि पानी बढ्छ के हो अब पानी बढेर हजुर पानी बढेर बढेर आ रहेछ रिबन रिबन गाउँको तल यो कुन के भन्छ अरे अहिले फेरि बिर्स्यो किले भन्छ ल किलेमा आएर पनि दाईको फर्ममा हाम्रो सूर्य दाई होइन सूर्य दाईको फर्ममा गएर पनि अब आइयो लामा गुरुहरू यहीँ हुन्छ अब जाने म त फर्ममा पुगेर आएँ नि त हौ